यस भिडियोमा चाहिँ म हजुरहरूलाई दिउँसो 12 देखि 1:30 को बिचमा मार्केट तल क्लोज हुन्छ कि मार्केट बढेर क्लोज हुन्छ कि घटेर भन्ने कुराहरू चाहिँ कसरी थाहा पाउने, कसरी प्रिडिक्सन गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसै गर्दा चाहिँ अब मार्केट चाहिँ कसरी थाहा पाउने, अब 12:30देखि 1:30 बिच 1:30 को बिचमा चाहिँ अब मार्केट माथि जान सक्छ तल जान सक्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने, कसरी कति मतलब क्लोज कतिमा हुन सक्छ भन्ने कुरा कसरी थाहा पाउने भन्नको लागि चाहिँ मैले चाहिँ मैले पनि पहिला 3 महिना 4 महिना पहिला मैले सिकेको थिएँ यो कुरा। अनि त्यसपछि मैले यसो मैले अब ध्यान दिएर अनि हेर्दाखेरि चाहिँ प्रिडिक्सन गर्दाखेरि चाहिँ 3 महिनादेखि मैले पनि प्रिडिक्सन गर्दै गरेको छु। त्यतिखेरसम्म मैले चाहिँ 3 चोटि मात्र अहिलेसम्म रङ भएको छु, बाकी चाहिँ सधैँ टाइम चाहिँ राइट नै भएको छ। अब मारिले अब कसरी यो गर्ने, कसरी प्रिडिक्सन गर्ने कि यो मार्केट माथि जान्छ तल जान्छ भन्ने कुराहरू चाहिँ कसरी थाहा पाउने भन्दाखेरि तपाईँहरू चाहिँ 2-3 काम गर्नुपर्छ। सबसे पहिला सबभन्दा पहिला तपाईँ नेप्सेमा जानुहुन्छ, त्यसपछि नेप्सेको बिटा भर्जन खोल वेबसाइटमा गएर बिटा भर्जन नयाँ जुन वेबसाइट छ त्यो खोल्नुहुन्छ। त्यसपछि यस्तो एउटा चार्ट हुन्छ, तपाईँ यो चार्टबाट मद्दतले पनि आफ्नो प्रिडिक्सन गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँ मेरो लगानीमा गएर यहाँ पनि चार्ट छ, यहाँ पेड अप भर्जन लिनुपर्छ, त्यसपछि यहाँ पनि चार्ट तपाईँले पाउनुहुन्छ। या फेरि तपाईँले एडभान्स चार्ट लिनुभएको छ भने लाइभ अपडेट मेरो लगानीको, त्यसपछि त्यहाँ गएर पनि थाहा पाउन सकिन्छ। सबभन्दा पहिला म तपाईँलाई यो मार्केटको कुरा गर्छु, पहिला नेप्से वेबसाइटको कुरा गर्छु। सबभन्दा पहिला सिम्पल भाषामा बुझ्दाखेरि नेप्से चाहिँ कहिले पनि एकरो घट्दैन। तपाईँलाई म प्रिन्टमा लिएर जान्छु, यहाँ चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। नेप्से चाहिँ कहिले पनि यसरी घट्दैन र कहिले पनि यसरी बढेको बढे कहिले नै गर्दैन। नेप्से चाहिँ ओपन भएपछि कि त माथि जान्छ, फेरि एकछिन तल आउँछ, फेरि माथि जान्छ, तल आउँछ, फेरि माथि जान्छ, तल आउँछ, माथि जान्छ, तल आउँछ, यस्तो हुन्छ। तर कहिले पनि एकहोरो चाहिँ कहिले नि हुँदैन। त्यसै गर्दाखेरि तपाईँहरू यहाँ चार्टमा यो वेबसाइटमा हेर्न सक्नुहुन्छ, नेप्से स्विङ गरेको छ, यसलाई चाहिँ स्विङ भन्छ। नेप्से त अपडाउन गर्छ, त्यसलाई स्विङ भनिन्छ। अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, अब कसरी थाहा पाउने 12:30देखि 1:30 को बिचमा कि मार्केट माथि जान्छ तल जान्छ भन्ने कुरा कसरी थाहा पाउनु? जब ओपन हुन्छ मार्केट, जब ओपन हुन्छ एउटा प्राइस मतलब प्राइसमा ओपन हुन्छ, त्यसपछि जति हाई जान्छ नि, यहाँ चाहिँ यो चाहिँ हाई गएको छ, यो चार्टमा 2833 हाई छ। त्यसपछि अब त्यसपछि मार्केट त स्विङ हुन्छ, तलमाथि हुन्छ। तलमाथि भएपछि यदि दिन दिउँसोभरिमा यदि दिनभरिमा 12:30देखि 1:30 बजीसम्म तपाईँहरू थाहा पाउनु पाउन सक्नुहुन्छ, कहिले काहीँ मात्रै 2 बजीतिर चाहिँ लास्टै बाइङ प्रेसर आएर चाहिँ एकदमै मार्केटमा एक अब किन्ने लगानी गर्दाको चाप आएको कारण चाहिँ एकचोटि मैले मात्रै हेरेको थिएँ, त्यो त्यतिखेर 2 बजेभन्दा बढी चाहिँ 2:30-2 चाहिँ एकैचोटि अचानक यसरी नै बनेको थियो स्विङ, तर अचानक यतातिर आएर चाहिँ अचानक माथि भागेको थियो। त्यो चाहिँ अब त्यो चाहिँ एउटा म्यानुपुलेट गर्नको लागि पनि हुनसक्थ्यो, तर त्यो दिन मेरो प्रेडिक्सन रङ भएको थियो। तर यहाँ चाहिँ कसरी हेर्ने भन्दाखेरि चाहिँ अब मार्केट यहाँ 2833 को हाई छ, अब यो दिउँसोभरि चाहिँ 12:30देखि 1:30 बजीसम्म यदि यो मार्केटको स्विङले यो 2833 को लेभललाई यदि पार गर्यो, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो 1:47 छ, यहाँ 2872.14 2833.22 मानौँ, ठ्याक्कै त्यतिमा आएर फर्केको छ भनेपछि यो मार्केट तल जाने कन्फर्म हुन्छ। यो मार्केट तल योभन्दा माथि गएन भने चाहिँ कन्फर्म हुन्छ। यदि यो हाईलाई ब्रेक गर्यो भने मार्केट माथि नै जान्छ, 12:30देखि 1:30-2 बजीसम्म मेरो यो हाईलाई ब्रेक गर्यो भने मार्केट माथि जान्छ, तर यदि ब्रेक गरेन भने मार्केट साइडवे जान्छ या चाहिँ तल गएर क्लोज हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसलाई अझ क्लियर गर्न म तपाईँलाई अर्को दिनको चार्टमा लाउँछु। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ मार्केट ओपन भएको थियो, यो कुनै एक दिनको चार्ट हो। अब यो चाहिँ यहाँ ओपन भएको थियो, त्यसपछि मार्केट माथि गयो तल गयो, अब यो हाईलाई चाहिँ ब्रेक गर्यो भने मार्केट माथि जान्छ। अब स्विङ भयो, यहाँ चाहिँ मार्केटलाई हाई ब्रेक गर्यो, मार्केट ब्रेक गरेपछि माथि गयो, फेरि स्विङ आयो, माथि गयो, माथि नै गएर क्लोज भएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ क्लोजिङ यहाँ छ, यहाँ चाहिँ गएर क्लोजिङ भएको छ। अब त्यसै गरी यो मार्केट बढ्ने यो यसलाई यो हाईलाई चाहिँ फर्स्ट हाईले चाहिँ ब्रेक गर्यो भने मार्केट माथि जाने चान्स हुन्छ। तर यसो भन्दै गर्दाखेरि मार्केट यदि माथि गइरहेको छ, अब मानिलिउँ यो यहाँ ओपन भयो, त्यसपछि मार्केट यहाँ माथि गयो, त्यसपछि यसो स्विङ आयो, यसो स्विङ, फेरि एउटा सानो स्विङ आयो, माथिको हाईलाई ब्रेक गरेन, तर यसपालि चाहिँ मार्केटलाई हाईलाई ब्रेक गर्यो। अब मार्केट हाई ब्रेक गर्दै गर्दाखेरि फेरि यदि तल आयो भने तलै गएर क्लोज हुन्छ। त्यो पनि टाइम पनि हेर्नुपर्छ तपाईँहरू चाहिँ कति टाइम बाँकी छ, अब माथि जान सक्छ, तल जान सक्छ, हल्का चाहिँ कुर्नुपर्छ। अब यति बेला नै अब मानिले मार्केट यसरी माथि गयो, तल आयो, यो ब्रेक गरेन माथिको हाईलाई, त्यसपछि यसरी गयो माथि, फेरि हाई गयो, त्यसपछि फेरि एकचोटि आउँछ, यदि यो हाईलाई ब्रेक गर्यो भने मार्केट धेरै 95% चान्स हुन्छ मार्केट माथि जाने, यो हाईलाई ब्रेक गरेपछि। अब मार्केट यतातिर आएर एकछिन साइडवेज बसेर अनि फेरि माथि गएर क्लोज हुन्छ, यो चाहिँ धेरै जस्तो धेरै केसमा हुन्छ। तर रेयर केसमा मात्रै चाहिँ मार्केट के हुन्छ भन्दाखेरि चाहिँ यसरी जान्छ, यसरी जान्छ, हाईलाई ब्रेक गर्छ,
त्यसपछि फेरि यो हाइले ब्रेक गरिसकेपछि तल आउँछ, तल यसरी यसरी बसेर यसरी गइहाल्छ, यसरी पनि जान्छ। अब सिम्पल कुरा बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ भने, यो जरुरी छैन कि मार्केट यहाँ ओपन भयो, यहाँ माथिसम्म गयो, यहाँ आयो र यो फर्स्ट हाई जुन छ नि, यो फर्स्ट हाईलाई चाहिँ फर्स्टमै चाहिँ यो हाईलाई ब्रेक गऱ्यो भने माथि जान्छ भन्ने कुरा कहिले पनि कन्फर्म हुँदैन। पहिला तपाईँको चाहिँ यो फेरि मार्केट माथि गएर तल झर्छ। अब यो हाईलाई चाहिँ ब्रेक गऱ्यो भने मात्र मार्केट माथि जाने हो, यदि गरेन भने चाहिँ मार्केट माथि जाँदैन। त्यसैले पहिलो चाहिँ पहिलो जुन हाम्रो जुन पहिलो हुन्छ नि पहिलो ओपन, त्यसलाई नहेरेर बिचमा यदि मार्केट चाहिँ सेकेन्ड स्विङमा चाहिँ मार्केट माथि गएको छ भने, योभन्दा माथि यदि हायर हाई बनायो भने मार्केट माथि जाने सङ्केत हुन्छ। त्यसै गरी म तपाईँलाई अझै यो क्लियर गर्नको लागि म तपाईँलाई नेप्सेको 5 मिनटको चार्टमा लिएर हिँड्छु। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो भयो नेप्सेको, यहाँ हामी जान्छौँ 5 मिनटको चार्ट लगाउँछौँ। म जहिले पनि 5 मिनटकै चार्ट हेर्छु, नेपाल यो स्टक नेप्सेको स्टक हेर्दा नेप्से हेर्दाखेरि चाहिँ 5 मिनटकै चार्ट हेर्छु। अब यसमा म तपाईँहरूलाई बताउँछु, रोक्नु है। अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, योदेखि यहाँ चाहिँ एउटा क्यान्ड यो वान डेको हो 5 मिनटको चार्टमा, यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ यो वान डेको हो, फेरि यहाँदेखि चाहिँ यहाँसम्म वान डेको। अब कसरी प्रिडिक्सन गर्ने त भन्दाखेरि चाहिँ, मार्केट यहाँ ओपन भयो, मार्केट एउटा स्विङ आएर यहाँसम्म गयो, फेरि स्विङ आयो, यदि यो हाईलाई चाहिँ यो हाईलाई चाहिँ ब्रेक गऱ्यो भने, हायर हाईलाई चाहिँ ब्रेक गऱ्यो भने मार्केट माथि जान्छ, तर यो हाईलाई त के यो हाईलाई पनि ब्रेक गरेन भन्दाखेरि मार्केट तल जान्छ, मार्केट तल आएर नै क्लोज भएको छ। अब यहाँ कुरा यो माथि यहाँ चाहिँ हाई भयो, त्यसपछि स्विङ आयो अर्को दिन, फेरि यहाँसम्म गयो, तर योभन्दा हाई त यो छ, त यो हाईले ब्रेक गऱ्यो भने माथि मार्केट जान्छ। यहाँ चाहिँ मार्केटलाई माथि यहाँ चाहिँ ब्रेक गरेको छ, त्यसपछि मार्केट माथि गएर क्लोज भयो। अब मानिलिने फेरि यहाँ चाहिँ अर्को दिनमा हेर्छ भने, मार्केट यहाँ ओपन भयो, यसरी स्विङ आयो, फेरि माथि गयो, अब फेरि मार्केटको यो त हाई छ यो भनेपछि, यो हाईलाई ब्रेक गर्नु पऱ्यो भने मार्केट माथि जान्छ, तर यहीँबाट फर्क्यो मार्केट भनेपछि मार्केट तल जान्छ। अब त्यसै गरी एउटा अर्को पनि हामी के अरे सिचुएसन पिक गर्छ जसमा चाहिँ मार्केट माथि गएको हुन्छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, मार्केट यहाँ माथिबाट ओपन भयो, यहाँ चाहिँ तल एक स्विङ आयो, फेरि मार्केट माथि गयो, यो चाहिँ हाई भयो, यो अर्को योभन्दा हाई धेरै चाहिँ यो हाई छ, यो हाईलाई यदि ब्रेक गऱ्यो भने मार्केट माथि जान्छ, तर यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आएर मार्केट माथि ब्रेक गरेछ, यो हाईलाई चाहिँ ब्रेक यहाँ गरेको छ भनेपछि मार्केट माथि जान्छ, माथि गएर नै क्लोज भएको छ, यसरी हेर्ने हो। अब यसलाई झनै स्पष्ट गर्न म तपाईँलाई यो पेन्टमा लिएर गइरहेछु। र मानिलि मार्केट 3-4 वटा सिनेरी बनाउँछौँ पहिला हामी, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले 5 वटा सिनेरी बनाएको छु। सबभन्दा पहिलामा हामी के कुरा गर्छौँ भन्दाखेरि, यसमा चाहिँ मार्केट यहाँबाट ओपन भयो, यो स्विङ आयो, यहाँसम्म चाहिँ हाई आयो, त्यसपछि फेरि स्विङ आयो, र यहाँ गएर चाहिँ यो हाईलाई चाहिँ यो ब्रेक गरेको छ, त्यसैले मार्केट माथि जान भन्ने सक्ने सम्भावना हामी हेर्न सक्छौँ, र मार्केट माथि नै गएर क्लोज भयो, यो चाहिँ यसरी चाहिँ हामी बुझौँ। सेकेन्डमा चाहिँ यहाँ हुनुहुन्छ, यहाँ चाहिँ ओपन भयो, माथि गयो, फेरि यहाँ आयो, फेरि एउटा स्विङ बनायो, र यहाँ माथि चाहिँ गयो, यो चाहिँ हाई भइहाल्यो, अब यो हाईभन्दा धेरै यो हाई हो भनेपछि यो हाईले यदि ब्रेक गर्छ भने मार्केट माथि जान्छ, त यहाँ चाहिँ ब्रेक गरेछ र मार्केट माथि गएको छ। अर्को चाहिँ सिनारी के छ भने, यहाँ चाहिँ ओपन भयो, यो मार्केट तल गयो, स्विङ आयो, तर यो हाईले चाहिँ ब्रेक गर्न सकेन भनेपछि मार्केट तलै नै छ, फेरि यहाँ एउटा स्विङ भन्यो। अब यो यो स्विङले यदि यसलाई जिते पनि, यो स्विङलाई चाहिँ जित्यो भने मात्र मार्केट माथि जान्थ्यो, तर यो यो स्विङलाई पनि जितेन भनेपछि मार्केट तल जाने भयो, तल नै गएर क्लोज भएको छ। त्यसै गरी यहाँ हेर्नुहुन्छ भने, यहाँ चाहिँ मार्केट घट्दै गयो, त्यसपछि यहाँ हल्का उछाल आयो, यहाँ चाहिँ फेरि यो स्विङलाई चाहिँ यो हाईलाई चाहिँ ब्रेक गरेन भन्दाखेरि चाहिँ मार्केट तलै जाने भयो, मार्केट यहाँ चाहिँ हल्का गएर चाहिँ तल नै गएर क्लोज भएको छ, साइडवाइज गएर क्लोज भएको छ। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ, मार्केट ओपन भएपछि यदि मार्केट हाईमा ओपन भएको छ भने यो हाईलाई ब्रेक गऱ्यो भने सेकेन्ड यो जुन छ नि यहाँ यो मार्केट त हामीले 11:30 बजेपछि हामी चाहिँ हेर्ने हो भनेपछि, यदि यहाँ म 12:30 चाहिँ मानिलिउँ यो हाई जुन छ नि यो हाई यो 12:30 भन्दा पहिला बनेको छ, यो चाहिँ 1 बजे बनेको छ, यदि 1:30 बजे के अरे 1:30 देखि यदि यो हाईले चाहिँ ब्रेक गऱ्यो भने मात्र मार्केट माथि जाने हो। नेप्सेको चाहिँ 2-4 वटा स्विङ 12:00 1 बजेसम्म 2-3 वटा चाहिँ स्विङ बनाइसकेको हुन्छ। तपाईँले चाहिँ हेर्नुपर्ने के हुन्छ भन्दाखेरि चाहिँ, यो स्विङ माथि छ कि यो स्विङमा सेकेन्डको स्विङ माथि छ, जुन जुनसुकै दुइटैको स्विङ चाहिँ दुइटैको स्विङ भन्दा माथि चाहिँ यदि गयो भने मार्केट त्यो माथि गएर क्लोज हुन्छ, यदि त्योभन्दा मार्केट तलै नै छ भने तलै गएर क्लोज हुन्छ भन्ने बुझ्न सक्छौँ। यहाँ चाहिँ म तपाईँलाई यहाँ देखाउँछु, यसमा चाहिँ के हुन्छ भने, यो अगर यो स्विङ चाहिँ यहाँ भएको भए मार्केटले यसलाई यो चाहिँ हाइएस्ट हो र यसलाई यो दुइटैलाई यदि ब्रेक गरेर जान्छ भने मार्केट माथि जाने हो,
सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ मार्केट यदि सबभन्दा हाइएस्ट पोइन्टमा मार्केटको चाहिँ कति एक बजेसम्म तपाईँहरू हेर्नु होला, एक बजेसम्म जुन हाइएस्ट हुन्छ नि यदि त्यसलाई पार गऱ्यो भने मार्केट माथि जान्छ, तर त्यसलाई पार गर्न सकेन भने मार्केट साइडवे जान्छ नत्र तल जान्छ, तल गएर क्लोज हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी चाहिँ मार्केट हामी प्रिडिक्स गर्न सक्छौँ एक बजेपछि कि मार्केट माथि जान्छ, मार्केट बढेर क्लोज हुन्छ कि घटेर क्लोज हुन्छ भन्ने कुरा चाहिँ हामी यसरी चाहिँ बुझ्न सक्छौँ।